नमस्ते, म डाक्टर अनिल मर्जन, म एमडीएस प्रोस्टोडोन्टिक्स. आज म कुनै पनि दाँत एउटा नआउँदाखेरि दाँत हाल्ने उपायहरूको बारेमा बोल्न गइरहेको छु. अब यसमा कुनै एउटा दाँत नआउँदाखेरि सबभन्दा पहिला सरल उपाय भनेको चाहिँ एउटा झिक्नी राख्ने खालको दाँत हो. अब झिक्नी राख्ने दाँतमा चाहिँ यो फिक्स्ड होइन, त्यसलाई सफा गर्नुपर्ने हुन्छ. र अब यसमा अर्को अप्सन भनेको चाहिँ फिक्स खालको दाँत. फिक्स खालको दाँत राख्नको लागि साइडको दाँतहरू सपोर्ट लिएर दाँत हाल्नुपर्ने हुन्छ. साइडको दाँतको सपोर्ट लिएर भन्नाले साइडको दाँत थोरै खुर्किएर यसरी तिनवटा कभर राखेर चाहिँ दाँत हाल्न सकियो. अब यसमा चाहिँ सफा राख्नुपर्ने हुन्छ. कुनै कारणवश हामीले सफा राख्न सकिएन भने चाहिँ यो साइडको दाँतहरू कमजोर भएर चाहिँ यो दाँत निकाल्नुपर्ने त्यस्तो समस्याहरू आउन सक्छ. अब सबभन्दा लेटेस्ट टेक्नोलोजी भनेको चाहिँ अहिले डेन्टल इम्प्लान्ट भन्छ, दन्त प्रत्यारोपण. अब यसमा चाहिँ हड्डीभित्र एउटा जरा रोपेर त्यसको माथि चाहिँ कभर गर्ने त्यो उपाय गर्न सकियो. यसको मूल फाइदा भनेको चाहिँ साइडको दाँत खुर्किनु परेन. र डेन्टल इम्प्लान्ट भनेको चाहिँ हड्डीभित्र गाभेपछि त्यस्तो हल्लिने त्यस्तो समस्याहरू हुँदैन. सो कुनै पनि एउटा दाँत हाल्नको लागि चाहिँ हामीले फिक्स्ड अथवा रिमुभल खालको दाँत हाल्न सकियो. अब दाँत राख्दाखेरि हामीले साइडको दाँतहरू कमजोर हुनु भएन, साइडको दाँत एकदम हेल्दी हुनु पऱ्यो. साइडको दाँतमा किरा लाग्नु भएन, किन किरा लागेको छ दाँत गहिरो किरा लागेको गरियो छ भने चाहिँ त्यसलाई आरसिटी गरेर उपचार गरेर गर्नुपर्ने हुन्छ. साइडको दाँतहरू चाहिँ अब गिजाको प्रब्लम छ त्यस्तो छ भने चाहिँ त्यसलाई गिजाको समस्याहरू समाधान गरेर बल्ल अनि दाँत हाल्न सकियो. यसमा चाहिँ दाँतको कन्डिसन हेर्नु पऱ्यो. पहिला दाँतको कन्डिसनमा अब भाँचिएको अवस्थामा पनि एक्सरे गरेर कुन लेभलसम्म भाँचिएको छ, त्यसलाई चाहिँ बचाउन मिल्ने छ कि नमिल्ने छ त्यो अवस्थामा हेरिकन बल्ल राख्न सकिन्छ. र अर्को भनेको चाहिँ अब किरा लागेको छ भने पनि कुन लेभलसम्म किरा लागेको छ, अब इनामेल डेन्टिन र पल्प भन्ने हुन्छ, इनामेल डेन्टिनसम्म किरा लागेको छ भने चाहिँ सामान्य भरेर दाँत हाल्न सकियो. अथवा पल्पसम्मै इन्भल्भ छ भने चाहिँ मतलब नसासम्मै छोएको छ भने चाहिँ त्यसलाई चाहिँ आरसिटी उपचार गरेर दाँत हाल्न सकिन्छ. दन्त प्रत्यारोपण जुन हामी मेडिकल टर्ममा चाहिँ डेन्टिन इम्प्लान्ट भन्छौँ, यो भनेको चाहिँ हड्डीभित्र एउटा जरा रोपेर, जुन जरा भन्नाले त्यसको चाहिँ टाइटेनियमले बनेको हुन्छ, टाइटेनियमको जरा रोपेर त्यसको माथि चाहिँ कभर गर्ने हो होइन. अब यो टाइटेनियमको जरा जुन हाल्ने हड्डीभित्र हड्डीको कन्डिसन हेरिकन हड्डीमा चाहिँ राखेर लगभग 3-6 महिना चाहिँ वेट गरेर बल्ल हामीले चाहिँ माथिको कभर पार्ट गर्न सकियो. अब यसमा भनेको चाहिँ दुईवटा पार्ट, माथि एउटा जरा भनौँ, जरा र माथिको पार्ट भयो. अब यो टाइटेनियमको इम्प्लान्ट हुन्छ र माथि चाहिँ कभर, कभर चाहिँ तपाईँको भित्र मेटल र बाहिर दाँतको कलरको अथवा जिर्कोनिया क्राउन कभर राख्न सकियो. यसमा यो चाहिँ अहिलेको सबभन्दा लेटेस्ट टेक्नोलोजी हो. यसको लागि चाहिँ हामीले सुरुमा एउटा सिबिसिटी भन्ने एक्सरे गराउँछौँ, जुन इम्प्लान्ट राख्नको लागि पनि कन्डिसन हुनु पऱ्यो. यो चाहिँ अब हड्डीको कन्डिसन ठिक छ कि छैन भनेर चाहिँ एक्सरे गरेर हामीले बल्ल चाहिँ अन्त प्रत्यारोपण भनेको एउटा अप्सन भयो, अप्सन भयो एउटा चाहिँ यो त लेटेस्ट खालको चाहिँ ट्रिटमेन्ट अप्सन हो. अब यो भनेको चाहिँ एउटा सिङ्गल अथवा मल्टिपल दाँत मिसिङ छ त्यस्तो कन्डिसनमा दाँत हाल्न सकियो. यो अहिले मैले देखाएको भनेको चाहिँ सिङ्गल दाँत रिप्लेसमेन्टमा कुरा गरेर आएको छु. अब अरू कन्डिसनमा जस्तै कुनै पनि दाँत नभएको अवस्थामा पनि फिक्स दाँत हाल्नको लागि दन्त प्रत्यारोपण गरेर चाहिँ तल्लमाथिको सेटै हाल्न सकिन्छ, जुन चाहिँ फिक्स खालको दाँत हाल्न सकियो. अब कुनै एउटा चाहिँ एउटा दाँत अथवा दुईवटा दाँत तिनवटा दाँत त्यसरी चाहिँ मिसिङ भएको अवस्थामा पनि हामीले दन्त प्रत्यारोपण गरेर चाहिँ दाँत हाल्न सकियो, मेन्टेन गर्ने हो, मतलब सफा राख्ने हो है. दाँतलाई चाहिँ कुनै कारणवश दाँत चाहिँ नहुने, जस्तै अब किराले खानाबाट जोगाउने, अब त्यो कुराहरूमा चाहिँ प्रिभेन्टिभ एप्रोचमा चाहिँ हामी जानुपर्छ. यसको लागि चाहिँ हामी नियमित रूपमा ब्रसहरू गर्ने, कुल्लाहरू गर्ने, सफा राख्ने र त्यसपछि 6-6 महिनामा चाहिँ डेन्टिस्ट कहाँ एकचोटि देखाउने त्यो कुराहरू चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ.